नितान्त आफ्नो कपाल खौरिनु पर्ने सिनारियो कुनै पनि महिलालाई गाह्रो नै हुन्छ. कलाकार भइसकेपछि फेरि हामीलाई ठुलो लस पनि हो त्यो. त्यसपछि फिल्महरूको अफरहरू लिमिटेसन भइदिँदो रहेछ है. कपाल नभएर पनि नआउने मैले धेरै भोगेँ. त्यो मलाई प्रदीपसँग पनि काम गर्नु मन छ. अब कथाहरू त जे पनि हुनसक्छ. सबैसँग काम गर्नु इच्छा छ. भोलि गएर नयाँ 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 कन्टेन्ट दिइरहनु मन छ. ट्रस्ट त गर्नु पऱ्यो नि त होइन. अब जस्तै पैसाको कुरामा जो भाइ त्यसलाई ट्रस्ट गर्न मिल्दैन. सो अकाउन्ट गर्ने मान्छे चाहिँ निश्चय त्यही व्यक्ति हो. त्यो उतार चढावै आएछ कि कर्णालीको. यो नोटबाट यो नोटमा जम्प गर्न नै हाम्रो त के भन्ने अब त्यो ब्यान्ड बज्छ भन्ने जस्तो हुने रहेछ. त्यो पक्षबाट निस्किन चाहिँ मलाई टाइम लाग्यो. म धेरै लामो समयसम्म पनि त्यो गीतहरू गुनगुनाइरहन्थेँ. त्यो निस्किएन मेरो मुखबाट. भाषामा बुलाकी आउँदैछ भने अब सुरक्षा क्या गर्ने. अब त बुलाकी आउँदैछ. पहिलाको थाहा पाउनु भयो नि त पहिला के भएको अब के हुँदैछ. अलिकति भाषालाई पूर्वको मान्छेहरूले पनि बुझ्न सकुन् र मेचीको महाकालीको मान्छेले पनि बुझ्न सकुन् भनेर भाषालाई अलिकति इजिनेस गरिएको छ. उहाँ त मेरो ठुलो फ्यान हो. मलाई भनिरहनुहुन्छ सबै हेर्नुहुन्छ. एक्लै हेर्न रुचाउनुहुन्छ फेरि उहाँ चाहिँ मेरो फिल्म. हामी दुईजना सँगै बसेर चाहिँ खासै फिल्म हेर्दा हामी अरूको फिल्म सँगै बसेर हेर्छौँ. तर एकअर्काको चाहिँ हामी एकदम क्रिटिक्स भएको हुनाले हामी सोलो सोलो हेर्छौँ एकअर्काको काम. अनि हामी एकअर्कालाई चाहिँ क्रिटिक्सको रूपमा चाहिँ सल्लाह सुझाव दिन्छौँ. सबै राम्रो भन्नुहुँदैन. प्याचा प्याचा पनि भन्नुहुन्छ यो चाहिँ राम्रो थिएन यो चाहिँ राम्रो छ भनेर भन्नुहुन्छ. अनि म चाहिँ उहाँ मेरो लागि अल्टिमेट एउटा क्रिटिक्सको रूपमा चाहिँ जहिले पनि रहनुहुन्छ. माया माया सद्भावना प्रेम च्यालेन्जिङ लागेको चाहिँ दाई दुईवटा छ. एउटा आमा हो किनभने नितान्त आफ्नो कपाल खौरिनु पर्ने सिनारियो कुनै पनि महिलालाई गाह्रो नै हुन्छ. कलाकार भइसकेपछि फेरि हामीलाई ठुलो लस पनि हो त्यो. त्यसपछि फिल्महरूको अफरहरू लिमिटेसन भइदिँदो रहेछ है. कपाल नभएर पनि नआउने मैले धेरै भोगेँ. एउटा त्यो च्यालेन्जिङ थियो. डिसिजन लिनै च्यालेन्जिङ थियो. र अर्को चाहिँ मलाई जुलेबीको क्यारेक्टर पनि हो जसमा मैले यौन कर्मीको क्यारेक्टर गरिरहेको छु. त्यो क्यारेक्टर गर्न खोज्न बुझ्न र त्यो रिलिज भइसकेपछि त्यो क्यारेक्टर सँगसँगै बसेर चाहिँ उसैको प्रतिनिधित्व गरेर बोल्न त्यो माहौल इन्टायरली मेरो लागि चाहिँ च्यालेन्जिङ थियो. अहिलेसम्म दुईवटा सधैँ अलिक टफ लागेको. उहाँ त मेरो ठुलो फ्यान हो. मलाई भनिरहनुहुन्छ सबै हेर्नुहुन्छ. एक्लै हेर्न रुचाउनुहुन्छ फेरि उहाँ चाहिँ मेरो फिल्म. हामी दुईजना सँगै बसेर चाहिँ खासै फिल्म हेर्दा हामी अरूको फिल्म सँगै बसेर हेर्छौँ. तर एकअर्काको चाहिँ हामी एकदम क्रिटिक्स भएको हुनाले हामी सोलो सोलो हेर्छौँ एकअर्काको काम. अनि हामी एकअर्कालाई चाहिँ क्रिटिक्सको रूपमा चाहिँ सल्लाह सुझाव दिन्छौँ. सबै राम्रो भन्नुहुँदैन. प्याचा प्याचा पनि भन्नुहुन्छ यो चाहिँ राम्रो थिएन यो चाहिँ राम्रो छ भनेर भन्नुहुन्छ. अनि म चाहिँ उहाँ मेरो लागि अल्टिमेट एउटा क्रिटिक्सको रूपमा चाहिँ जहिले पनि रहनुहुन्छ. त्यति बेला लगभग 30-35 दिन भनौँ न हाराहारी होइन. भाषाबाट बाहिर निस्किन मलाई चाहिँ खासै टाइम लागेन दाइ. किनभने मैले 100% मेहनत गर्न पाएको चाहिँ छैन. म अझै पनि भाषामा मैले पूर्ण रूपमा जस्टिफाई गरेँ भन्नै सक्दिनँ. एक हप्ताको टाइममा अलिअलि त्यहाँ स्थानीयलाई भेटेर अनि उहाँहरू जो उतैका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले सहयोग गरेको हिसाबले बनाएको भाषा हो दाइ. त्यो भाषामा म अझै धेरै गर्न सक्थेँ भन्ने चाहिँ छ. त्यही भएर त्यति टाइम लागेन बिर्सिनुलाई. तर त्यो क्यारेक्टरको गायकी पक्षले चाहिँ मलाई जहिले पनि छोइरहन्छ कि. उयो गाउँछ त्यो क्यारेक्टर. अनि कर्णालीको भाषा यति डिपमा जान्छ कि. त्यो उतार चढावै आएछ कि कर्णालीको. यो नोटबाट यो नोटमा जम्प गर्न नै हाम्रो त के भन्ने अब त्यो ब्यान्ड बज्छ भन्ने जस्तो हुने रहेछ. त्यो पक्षबाट निस्किन चाहिँ मलाई टाइम लाग्यो. म धेरै लामो समयसम्म पनि त्यो गीतहरू गुनगुनाइरहन्थेँ. त्यो निस्किएन मेरो मुखबाट. मलाई चाहिँ के भन्नु भने एकदमै स्पेसली भन्नुपर्दा होइन इमान्दारीका साथ भन्नुपर्दा म चाहिँ त्यो भाषा बिर्सिएको रहेछु. 12-15 वर्ष काठमाडौँ बस्दाखेरि त्यहाँको भाषा बिर्सिएको रहेछु. म पनि सुदूरपश्चिमको भएको कारणले कर्णाली प्रदेश सुदूरपश्चिमको भाषा अलिअलि मिल्छ, टोनहरू मिल्छ होइन. त्यो चाहिँ बिर्सिएको रहेछु. अब त्यो बुलाकी आउँदाखेरि त्यो भाषालाई एकदमै रिभाइज गरियो. रिभाइज गरिएपछि अब चाहिँ बिर्सिनु चाहन्न. म अझ पनि त्यही जोनमा छु, त्यही भाषा बोलिरहेकै हुन्छु. मेरो टोनमा पनि लगभग अहिले बुलाकी पछि चाहिँ पश्चिमको टोन आइरहेकै छ. र अहिले म घरमा पनि त्यही भाषा बोल्छु प्रायः. म साथीभाइहरू उताको भेटिँदा पनि यही
सुदूरपश्चिम कर्णाली प्रदेशकै भाषा अझ मिठो लाग्यो कि मलाई, आइहाल्छ मलाई त. उताकै भाषामा बुलाकी आउँदैछ भने अब सुरक्षा क्या गर्ने, अब त बुलाकी आउँदैछ. पहिला पहिलाको थाहा पाउनु पऱ्यो नि त, पहिला के भएको अब के हुँदैछ, आफ्नो फिल्म आफूले गरेको गरेका काम. मैले चाहिँ भाषा लगभग बिर्सिसकेको हुनाले प्लिज मलाई चाहिँ नभन्नु होला, तर एकदम मैले उसलाई पनि सजेस्ट गर्नु पर्दाखेरि अब उसको करियोग्राफमा उसले आफ्नो क्षेत्रतिरको क्यारेक्टरको सिनेमाहरू चाहिँ अझै गर्नुपर्छ जस्तो मलाई लागिरहेको थियो. किनभने एकदमै मलाई त्यो क्यारेक्टर हेर्दा, उसको क्यारेक्टर हेर्दा मलाई यस्तो बिलिभेबल क्यारेक्टर लागिरहेको थियो. मेरो बरु भाषाहरू चिप्लिरहेको छ, उसको चाहिँ ठेट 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 आइरहेको छ. अनि उसले उताको प्रतिनिधित्व गरेर पात्रहरू चाहिँ अझै गर्नुपर्छ जस्तो मलाई लाग्छ है. जस्तै यो तपाईँहरूले कुली लगाएर राम्रोसँग बोल्न सक्नु भएन, त्यो चाहिँ को मान्छे कताको मान्छेले भन्यो थाहा छैन होइन. कर्णाली प्रदेशमा 10 जिल्ला छ, 10 जिल्लामा 10 भाषा फरक छ. सल्यानमा अलग छ, डोल्पामा अलग छ, मुगुमा अलग छ, रुकुममा अलग छ. त्यो भएको कारणले पर्टिकुलर हामी कुन ठाउँको भाषा बोलिएको हो, हामीले खस भाषालाई सकेसम्म जोड दिएको. खस भाषामा तर शब्द चाहिँ कुनै सल्यानको छ, कुनै डोल्पाको छ, कुनै मुगुको छ, कुनै रुकुमको छ, कुनै हुकुमको छ, होइन छैन. 100% न्याय दिएको छैन, तर हामी पर्टिकुलर भाषामा बनाएको भए, जस्तै खस भाषामा बनाएको भए, सिजाको जुन नेपाली भाषाको उद्गम बिन्दु हो त्यहाँको भाषामा बनाएको भए, सिनेमामा चाहिँ एउटै भाषा हुन्थ्यो, सबैले एउटै तरिकाले बोल्थे. कुनै ठाउँ मान्ठ भन्छ, कुनै ठाउँ मान्छे भन्छन् होइन, कुनै ठाउँ मुन्छे भन्छन् होइन. त्यो कर्णाली प्रदेशमै भाषाको भेरिएसन छ क्या. अब त्यो कुन ठाउँको शब्द राख्ने भन्ने चाहिँ राइटरमा डिपेन्ड हो. हामी आर्टिस्ट भन्दा पनि उसले अब कुन ठाउँको मान्छे हो, शब्द राखियो, त्यही अनुसार हामीले बोलेको हो. अब इन्टोनेसन चाहिँ समात्न कहिले कुनै कुनै ठाउँमा गाह्रो भयो होला, किनभने तत्काल कुनै पनि क्यारेक्टरलाई इम्बोडिमेन्ट गर्दाखेरि अथवा इन्टोनेसन समात्दाखेरि त्यो चिज चाहिँ नहुनसक्छ. किन त्यो प्रिपेरेसन एज एन एक्टर कुनै पनि क्यारेक्टरलाई बिल्डअप गर्दा प्रिपेरेसन टाइम चाहिन्छ नै. त्यहाँको लवज, त्यहाँको हिँडाइडोलाई इम्बोडिमेन्ट गर्न, त्यहाँको भाषाहरूलाई आफ्नो गर्न होइन अनुसरण गर्न चाहिँ गाह्रो भएको होला. तर भाषामा चाहिँ कमेन्ट मैले पनि सुनेको छु, कुनै स्याङ्जाको भयो, कुनै सुर्खेतको भयो. सुर्खेततिर फेरि टिपिकल त्यहाँको भाषा बोल्दैन, अलि नेपाली मिसाएर बोल्छ होइन, त्यो पनि कर्णाली प्रदेश नै हो. अनि माथि मुगु रुकुमतिर अलग भाषा बोल्छ, त्यो पनि कर्णाली प्रदेश नै हो. कुन ठाउँको भाषा बोलियो भन्यो, समग्र कर्णाली प्रदेशको केही न केही सबै ठाउँको मान्छेले बुझ्न सकुन् भनेर अलिकति भाषालाई इजी तरिकाले, अलिकति भाषालाई पूर्वको मान्छेहरूले पनि बुझ्न सकुन् र मेचीको महाकालीको मान्छेले पनि बुझ्न सकुन् भनेर भाषालाई अलिकति इजिनेस गरिएको छ. बाहिरको इन्डियन सिनेमाहरूमा पनि भोजपुरी भाषालाई आमिर खानले बोलेको त्यो पिकेमा भोजपुरी भाषाको टोन हो नि त, तर पर्फेक्ट भोजपुरी भाषा होइन नि त. फिल्म पनि हो भनेर भन्न पनि रुचाएँ मैले, किनभने कर्णालीको ठेट टोन समातेर हामीले काम गर्न चाहने फिल्महरूको टाइप्स पनि छ होइन, जुन फेस्टिभलहरूमा पुगेका छ अथवा डकुमेन्ट्री फर्मेटमा पनि हुन्छ. तर बुलाकी चाहिँ अलिकति कमर्सियल फ्लेभरको पनि हो, अनि बुलाकीको अडियन्स भनेको चाहिँ त्यो भाषा नबोल्ने नबुझ्ने व्यक्तिहरूको लागि पनि हो. त्यही भएर हामीले भाषामा थोरै अलिकति एउटा ग्लामराइज टेक्स्चर चाहिँ हालेका छौँ, जसले चाहिँ झ्याप सुन्दाखेरि भाषा नबुझे पनि त्यो भावले मान्छेले चाहिँ भनेको कुरा बुझिरहेको हुन्छ नि त, अनि यो कथा चाहिँ बुझाउनै छ कि. त्यही भएर पनि अलिकति त्यसमा चाहिँ हामीले ढिलाइ चाहिँ राखेकै भनेर भन्न सकिन्छ होइन. त्यो भन्ने हो मेरो मेरो अब बिस्तारै म आफै पनि सोच्दैछु आफ्नो एउटा भनौँ न कम्पनी स्थापना गर्ने अनि टिम बनाउने. म चाहिँ सकेसम्म
नयाँ नयाँ फिल्म मेकरहरूलाई चाहिँ लिन चाहन्छु, नयाँ नयाँ कन्टेन्टहरू ल्याउने मान्छेहरूलाई चाहिँ समावेश गर्न चाहन्छु, जुन हरेक बेला फेरि चाहिँ रहोस्, एउटै स्टेबल नहोस्। फ्यु कोर टिम त होला सबैको हुन्छ, किनभने ट्रस्ट त गर्नु पऱ्यो नि त, होइन? अब जस्तै पैसाको कुरामा जो भाइ त्यसलाई ट्रस्ट गर्न मिल्दैन, सो अकाउन्ट गर्ने मान्छे चाहिँ निश्चय त्यही व्यक्ति हो। अरू चाहिँ फेरि रहन सबैसँग काम गर्ने इच्छा छ, भोलि गएर नयाँ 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 कन्टेन्ट दिइरहन मन चाहिँ छ। अब यस पछाडि नरेन्द्रजीलाई चाहिँ पनि हुन्छ बोलाउँछु। अब यस पछाडि हुन्छ नि तपाईँलाई मैले त एकदमै कम व्यक्तिसँग काम गरेको छु, होइन? सबैसँग सबैसँग काम गर्ने इच्छा छ, होइन? अब यो ऊ काम भन्दा पनि अब हेरौँ कोसँग काम गरिन्छ यसभन्दा पहिला, यसभन्दा पछि, होइन? अहिलेसम्म अनिलमा छु, कुनै न कुनै आउँछ नै, कोही न कोही आउँछ नै। कसैको टिममा जाउँ जाउँ जस्तो लाग्छ तपाईँलाई? त्यस्तो छैन, मलाई अहिलेसम्म टिममा जाउँ जाउँ भन्ने पनि छैन, कुनै टिमसँग नजिक पनि छैन, होइन? अब त्यो अहिलेसम्म त्यो सोचेको पनि छैन। जान पाइन्छ र जाउँ जाउँ भने म आउँछु नि ल, मलाई कुदेर आउँछु है। मलाई त सबै टिममा जानु मन छ, मैले त आफूलाई मन लागेको निर्देशकहरूलाई त मेसेज पनि पठाइदिन्छु कि, मतलब मलाई हर्सँग एकदम काम गर्नु मन छ, मैले मेसेज चाहिँ छोडिरहेको छु है, भोलिको दिनमा जुर्ला नजुर्ला, तर कहिले भनिनँ, नानीले भनिनँ भनेर नभन्नु होला भनेर मैले त बेफिक्री भनिदिन्छु सबलाई, मलाई हर्सँग काम गर्नु छ, मलाई हर्सँग काम गर्नु छ भनेर भनिदिरहेको हुन्छ। अब त्यो तरिकाले ग्रुपमा छिर्न पाइन्छ कि थाहा छैन मलाई, हुन्छ नि? तपाईँलाई आफूलाई चाहिँ हुन्छ नि, अब अहिले चल्तीमा आउनुभएको कलाकारहरूसँग चाहिँ एकदमै तपाईँ आफैलाई चाहिँ हुन्छ नि, को कलाकारसँग चाहिँ मलाई एकदमै राम्रो कपाल केमिस्ट्री राम्रो देखिन्छ जस्तो को लाग्छ तपाईँलाई? मेलमा मेल फिमेल भन्दा नि हुन्छ, अब कथाहरू त जे पनि हुनसक्छ। मेलमा त मैले भनि नै रहेको कुरा हो, फेरि भन्छु, मलाई सौगात मल्लसँग चाहिँ एकदमै काम गर्नु मन छ र म पिताम्बरमा गरी पनि रहेको छु, तर फुल फ्लेज फिल्ममा नै स्क्रिन सेयर गरेर त्यो केमिस्ट्री होस् भनेर म सौगातजी अनि नरेनसँग फेरि एकचोटि काम गर्न मन छ मलाई, यस्तै खालको परिवेशमा यति कोअपरेटिभ र यति पोटेन्सियल भएको एक्टर हुनुहुन्छ उहाँ, होइन? उहाँसँग मलाई पुनः एकपटक दोहोऱ्याएर पनि काम गर्नु मन छ। अब अरू त जस्तै मलाई प्रदीपसँग पनि काम गर्नु मन छ, किनभने म प्रदीपको त्यो एक्टिङ जर्नीको ग्राफको चाहिँ फ्यान भइसकेँ, जुन तरिकाले उहाँले प्रगति गरेर लानुभएको छ आफूलाई, दामी। त्यस्तै अब अरूहरू पनि हुनुहुन्छ लाइक राज समाल दाई, आई विश राज समाल दाईसँग पनि काम गर्नु मन छ, दाई तपाईँ मैले काम गर्नुपर्छ। अब त उहाँ आइ पनि सक्नुभयो है? ए अँ, उहाँको फिमेल त टन्ने, यति धेरै नायिकाहरू हुनुहुन्छ राम्रो कलाकार, मेरो विचारमा नायिकाहरूले धेरै नै राम्रो गरिरहनु भएको छ, सो अहिलेका जल्दो बल्दो सबै के के दिदी, स्वस्तिमा, मिरुना, शिल्पा, रिया दिदी, प्रियङ्का दिदी, यु नेम इट, मिथिला दिदी, लक्ष्मीगिरी दिदी, फेरि एकचोटि लक्ष्मी दिदीसँग यसरी कामै गर्नु पाइएन, आफैसँग आफूसँग अब त्यो त झन् बेस्ट हुन्छ है, नाइस आइडिया है, मैले त मेरो टिममा है। के दाइ जाने के भन्नु, सोध्नु न त अरू केही छ प्रश्नहरू पेपरको लागि हो कि के हो दाइ त्यस्तो?